तपाईँहरूको कमेन्ट अस्ति भर्खरै पनि पढे अनि अघि पनि पढे, यही मान्छेहरूले चाहिँ के भनेको हुन्छ भने तिम्रो बुढी खालि किन कालो अनुहार लगाउँछन्, त्यो तिम्रो बुढी यता खालि किन कालो अनुहार लगाउँछ यताउति, होइन तपाईँहरूको कमेन्ट धेरै नै आइरहेको थियो होइन। अब यो कुरामा चाहिँ म तपाईँहरूलाई रिप्लाई दिन चाहन्छु, मबाट होइन मेरो बुढीबाटै रिप्लाई दिन चाहन्छु। लु भन त तिमी कालो अनुहार लगाउनुको कारण के हो त, यहाँ आएर भन्देऊ नि त। के गरेको आमा छोरीहरू, राम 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 राम, के गरेको माम, के खाएको ए माम खाएको। गाई ज्याल बुढी आइपुगे त घरमा। सो हेलो एन्ड नमस्ते सबैजनालाई, आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामै छु गाइज, होइन। अनि बुढीले खाना खुवाइदिँदै चाहिँ हेर्न सक्नुहुन्छ छोरीलाई। अननिया ओ अननिया, आफै चाहिँ खान सक्दैनौ, आफै चाहिँ खान सक्दैनौ, आफै खान सक्दिनँ अरू त नि अन्त मुखभरि जुठै जुठो जुठै जुठो लागेर के गरेको यो, अझ जुठो नबनाइकन खानुपर्छ कि। अनि ममता मम्मी कहाँ जानुभयो, मलाई चाहिँ किन जानुभएको नि, अनि मरि मराउ को मरो गाई ज्यार। म चाहिँ सुतिरहेको थिएँ कि यहीँनिर, अनि मम्मी चाहिँ उता मामालाई कहाँ जानुभएछ, हाम्रो मामालाई यहाँदेखि नजिकै छ नि त, धेरै छैन त्यही, यहाँबाट हिँडेर गयो भने त्यस्तै 2-3 मिनट त्यस्तै कतिमा पुगिन्छ होइन। अनि गाइस के त्यही हो, यस्तो बोरिङ भइरहेको छु होइन, ममता आउँदाखेरि पनि अब जस्ट भनौँ न यसरी बुनीसँग यसरी त जिस्किन त पाउँछु नि त मैले त होइन, खै यसरी जिस्किन पाउँछु नि त यसरी यसरी। अनि ममता सुन न, आज मेरो लुगा धुनु छ, धोइदेऊ ल, कस्तो अल्छी लागिरहेको छ क्या, ल किन कुटेको मलाई, बाबा कुट्नु लाज लाग्दैन, बाबाले किन कुटेको, साह्रै कुट्दी रहेछ त, छिटो छिटो आँ गर छिटो छिटो, लु कोखाइ कोखाइ म खाइदिउँ, लु लु बहिनीले खान्छे, ले यता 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 गर, लु यहाँ मान्छेहरूले हेरिरहेको छ छिटो न, ममताको अनुहार कालो भइहाल्यो है। अब गाइजहरू होइन, आफ्नो घरमा हुँदाखेरि त एकदम बेसन स्ल्याबमा भाँडा मास्काउनु पर्थ्यो, अब यहाँनिर त यसरी मस्काइदिउँ न, एक एकवटा एक जाउँ त, ए अँ चप्पल लाउनु जाउँ जाउँ जाउँ, हो यही खोजेको नि त ममताले त, बिजुक रमाइलो पो छ त, मस्काउ मस्काउ मस्काउ। अनि गाइजहरू होइन, धेरै मान्छेलाई सुख भयो भने पनि नि मातिन्छन् भन्ने पनि यही नै हो क्या, मैले राम्रोसँगले घरमा बसौँ यताउति भन्दाखेरि अब ऊ नमान्ने, अब लु त लु अब कोठै चढेर बसौँ भन्न थालिहाल्यो, ल यहाँले यस्तो छ, हँ ओ ममता कस्तो लागिरहेको छ त, खुसी छौ, खुसी छौ साँच्चै भन न, कसरी सुनसान छ घरमा, चाहिँ के हुन्छ नि हल्ला हुन्छ। अनि गाइज होइन, मैले तपाईँहरूको कमेन्ट अस्ति भर्खरै पनि पढेँ अनि अघि पनि पढेँ होइन, तपाईँहरू धेरै मान्छेहरूले चाहिँ के भनेको हुन्छ भने तिम्रो बुढी खालि किन कालो अनुहार लगाउँछन्, त्यो तिम्रो बुढी यता खालि किन कालो अनुहार लगाउँछ यताउति, होइन तपाईँहरूको कमेन्ट धेरै नै आइरहेको थियो होइन। अब यो कुरामा चाहिँ म तपाईँहरूलाई रिप्लाई दिन चाहन्छु, मबाट होइन मेरो बुढीबाटै रिप्लाई दिन चाहन्छु। लु भन त तिमी कालो अनुहार लगाउनुको कारण के हो त, यहाँ आएर भन्देऊ नि त, यता होइन बोल्न लगाए पनि होइन, अलिकति अब ठुस्किने कोही बेला अब अडियन्सहरूले यहाँ सोध्छन् नि त, किन हो त, रिस उठाउनु, मैले चाहिँ कसरी रिस उठाउँछु त, म त माया गरेको हुन्छु त नि, कि पेमेन्ट आउँदाखेरि मात्रै हो खुसी हुने, यता यता हेर न, कि पेमेन्ट आउँदाखेरि मात्रै हो खुसी गरेर बोल्ने चाहिँ, अरू बेला चाहिँ किन दुःखी भएको त अनि,
कस्तो बेजाती हुन्छ भन त। अनि अरू बेला चाहिँ पुरै कालो अनुहार लाउने, पैसा आएको बेलामा चाहिँ पुरै खुसी हुने, के हो भन त? यहाँ अडियन्सहरूले सोध्न खोजिरहेछ नि त, भन्नु त पर्यो नि त। अनि त्यही त भन्नु त पर्यो नि त, यो कालो अनुहार, यो यस्तो गोरु अनुहार किन कालो हुन्छ त जहिलेको जहिले? अनि यहाँ अडियन्सहरूले खालि रिसाएको रिसा, तिम्रो बुढी अलक्षिनी यताउति भन्दैछ नि त। अनि अब तिमीले यो बारेमा केही त बोल्नु पर्यो नि त अडियन्सहरूको लागि। तपाईँको भिडियो हो कि मेरो पनि? तिम्रो नि भिडियो हो यो, मेरो मात्रै भिडियो हो यो। राम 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 राम, मान्छेको बोली सुन्नु त गाइस कस्तो छ। कस्तो आउँदैन? अलिकति बोल्न आउँदैन झन्। उसलाई चाहिँ कति माया गर्नुहुन्छ यहाँ अडियन्सहरूले। बिचारा ममता कति राम्री छिन् होइन, कति सोझी छिन्, अनुहार हेर्दा पनि सोझो। यस्तो भाग्य मानिस हौ भाइ तिमी त, तिमीले यस्तो सोझो बुढी पायो भन्छन्। अनि तिमी चाहिँ अहिले आएर यस्तो कुरा गर्ने? लुती छिन् भन्छन् हेर्नु त, है एकमुठी कि छिन् भन्छन्। के राम्रो कस्तो राम्रो? राम्रो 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 खानेकुरा ल्याइदिइरहन्छ, खालि मिठा मधु मात्रै खाएको खाएकै खिचे खिचे गरेपछि मैले कहाँबाट किनिदिनु त राम्रो? राम्रो स्याउ किने पनि न भात खानु छ, भात पनि यति चराले यस्तो खायो। अलिकति अनि धेर खानु हुँदैन, अलिकति त खानुपर्छ नि त, अलिकति छोरी मान्छे भएपछि मोटाउनु परेन। अनि हेर्न सक्नुहुन्छ अब स्ल्याबमा जहिले दामी उभिएर भाडा मस्काउने बानी, अब यसरी मस्काउँदा त अब मन तारा त बिजोकै हुँदो रहेछ त। कहिले बाहिर मस्कायो? भाङमारी पनि बाहिरै मस्काएको? त्यस्तो भयो कुरा? अनि अरू पैसा ब्याङ्कबाट गाइजहरू होइन, तपाईँहरू सबै मान्छेहरूले सुनिसक्नु भयो होला ममताको मुखैबाट होइन, ममतालाई किन रिस उठ्दो रहेछ, ऊ उसको कालो अनुहार किन हुँदो रहेछ, मतलब किन ऊ जहिले जहिलेको जहिले स्याड हुँदो रहेछ भनेर तपाईँहरू बुझिसकेको हुन्छ होला। अब यहाँ तिमी के भन्न चाहन्छौ त यहाँ अडियन्सहरूलाई? भोक लागेको भोक लागेको भने भात खाऊ न त। अनि खाएको छैन? भात खाएको छैन? यता हजुरआमासँग गफ गर्दा गर्दै ठिकै छ। हेलो हजुरआमा, छिमेकी हजुरआमा होइन ल हजुर, छिमेकी हजुरआमा। अनि होइन को यो गाना बजाउ रे को यो? राम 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 ओइ जाऊ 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 भित्र। हाम्रो छोरी के भयो कि यो पुरै टिकटक हेर्ने भइसकेको? राम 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 के भएको यो? लु नाचिदेऊ त नाचिदेऊ त। हिजो अस्ति जन्मेको जस्तो लाग्छ गाइस, पुरै टिकटक हेर्ने भइसक्यो यार। मलाई नै मोबाइल दिन मान्दिनँ, हेर्नु न म के गर्छु। मलाई देऊ न बाबु, मलाई देऊ न, देऊ न, देऊ न हौ। राम्रो ल गाइस, होइन ममताले चाहिँ खाना पस्किँदैछ, ल पस्क पस्क पस्क। मम्मीले खानु भएन नि खाना? ल मेरो कुन हो अचार रहेछ यहाँ, ए के हो यो दाल नबनाएको? अनि दाल चिकन नखाने हो नि, दाल दाल बनाउनु पर्छ नि त। अनि दालै बनाउँदैन, दाल बेगर त मलाई भातै खानु मन पर्दैन कि, जतिसुकै गर्मी होस् तर दाल चाहिँ चाहिन्छ चाहिन्छ गाइस। होइन बस्ने टेबल पनि छैन, यसरी अब भुइँमै पलटी कस्ने अनि भुँडी खुम्च्याउने यसरी होइन, अनि भात खाने। छिटो न भोक लागिसक्यो यार। के हो यो अचार? दालै पकाइनेछ नि त हौ आज ममताले त, बिल्ला गरिस नि त, यस्तो दाल पकाएको भन्छ नि त। अनि बस बस, राम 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 राम, भुजी हाल न अलिकति, हाल न, अब थोरै हाल न हौ, थाहा पाउनु हुन्न हौ। हाल न हौ, अनि के साह्रो हेर्न सक्नुहुन्छ गाइस, ममताले खाना चाहिँ यसरी खान्छ, यति मात्रै खान्छ उसले, अनि त्यही भएर उसको ज्यान यस्तो धेरै सुकुटे छ। अलिक खानु पर्यो नि त यसरी, ए मलाई पनि थोरै हालिदिएको रहेछ नि त, ऊ बराबरी बनाएको, अलिक धेरै हालेको भए हुन्थ्यो नि त। अनि अनि हेर्न सक्नुहुन्छ मेरो खाना जे हो, अनि ममताको खाना पनि त्यही हो, तर म चाहिँ अलिक सिन थप्छु किनकि मलाई यति खानाले पुग्दैन क्या गाइस। म चाहिँ एकदम धेरै खान्छु खाना, तर ऊ चाहिँ खानै खाँदिनँ कि, यति मात्रै खान्छ। यो पनि अहिले उसलाई धेर हुन्छ कि, अनि मैले खानै सकिनँ बुढो भन्छ मलाई अहिले एकछिनमा।
ल पलटी कसेर ल्याम्मा ल्याम्मा खाएको त यति त ममताले राम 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 लु त कसरी खान्छ हेर्दिउँ न त यति मात्र भात छौ नि यति भातले अगाउँछौ तिमी त्यो बिहानी खाएकोले पनि अगायो तिमी यति यति खानाले अनि भोक कस्तो भोक मर्दै मर्छ त हो अनि यति त म त एकै घाँसमा खाइदिन्छु त अनि हो यति त म एकै घाँसमा खाइदिन्छु साँच्चै भनेको हो मरिस दाई के छ त आज फर्स्ट टाइम निकेश पुरीको भ्लगमा होइन गाई छ नि ओ बुहारी नानी किन लुकेको त दाई आउँदाखेरि ए हो दाई मलाई लास्टै धेरै बोरिङ भयो कि अनि मैले दाईलाई बोलाएको अनि दाईसँग चाहिँ आज मेरो फर्स्ट टाइम तपाईँ कहाँ जाने भनेर भनेको थिएन होइन भाइलाई चाहिँ लिएर आज म यता देखाउँ भाइलाई लिएर आज म कन्याम जाँदैछु अब हामी सिधै कन्याम जाँदैछौँ है त एभ्रीवन अब बाबा हामी कन्याम गएको ल नरिसाउने फेरि सिट छैन बाइक अलिक लामो थियो नि तिमीलाई पनि लान्थ्यो फेरि छोरीलाई पनि लान्थ्यो होइन छोरीलाई सबैले गाडी होइन म छिटो अब यसमा सिट जोड्दैछु कि एक दुईवटा टाढा अझै हालेर अझै परिवार सुनिस् नि ल दाई अब के लाग्यो भने दाई मैले के खान्न सिकेँ नि दाइ बाइकमा के खान्न सिकेँ नि दाइ भनिहाल्यो ल यहाँ पकड्दै त लु पकड्दै त म सिक्छु दुईचोटिमा लु हिजो हिजो त मैले सकेको थिइनँ काहीँ छैन दाईसँग हिजोको पनि मेरो मिटअप थियो छिटो ल ममता म गएको ल बाई बाई ल जाने यो त अब जाँदैन होला ल मनिष दाई अब रेडी होइन हामी मबाट रुमाल किन जाउँ कि मलाई पसिना आइबस्छ होइन ल ल अब त दामी कम्फर्टेबल भइगयो नि गाई यार कस्तो हामी चाहिँ गाई छैन इलाम बोर्डर कटेर चाहिँ अहिले हामी यहाँ एक्सट्रिम खाना आएको छौँ मतलब खाँदैछौँ अब खानेवाला छौँ दाइ चिस्सा फुकाल दिन मिल्छ होला नगै छैन गर्लफ्रेन्ड नहर होला होइन म अमला टोक्सिका धेरै गर्लफ्रेन्ड थिएन गर्लफ्रेन्डकै गाला टोक्थेँ होइन मेरो त बुढी छ म बुढीकै गाला टोक्थिन्छु चेस मनिष दाईसँग आज एक्सट्रिम खुवाई हुँदैछ गाई चाहिँ हामी चाहिँ गाई छैन हामीले चाहिँ एक्सट्रिमहरू पनि सबै थोक खाइसक्यौँ अब चाहिँ हामी यहाँदेखि पनि माथि जानुपर्ने हुन्छ होइन दाइले चिसो चिसो अब चिसो यहाँ खायौँ अब चिसो खोज्दै जानु तातो खाने तातो खाने होइन दाई ल बगाल बगाल सो प्लेट चाहिँ गाई छैन धेरै पड्काएर होला यो साइलेन्सरहरू पुरा हल्लिरहेछ क्या यस्तो यसले आत्ता म्यासला कस्तो तातो हो कत्रो चाहिँ पड्काइएछ हौ नटै हराउने गरी दाइ मजाले कस्तो ल भाइब्रेसन बबाल आउँछ नि त यसमा भनौँ न त्यो
पाहाडमा चाहिँ धेरै पड्काएर भाइब्रेसनले गर्दा चाहिँ होइन नट चाहिँ पुरै लुज भएको क्या, अनि त्यो कस्तैछौँ हामी चाहिँ। तार गाइज हात चाहिँ निकै मजाले पऱ्यो यार, आमा अलिकति टच गर्दै यस्तो पोल्यो यार, झन् अलिकति एक सेकेन्ड पनि टच गरिनँ होला क्या, दामी पोल्दै यार हात त, झन् दुई सेकेन्डसम्म टच गरिरहेको छ भने त अम्लेट हुने रहेछ त के हो यस्तो। ओके गाइज, अब चाहिँ हामी यहाँ हर्कडे मारिसके पछाडि चाहिँ अब हल्का बाइकको सानो सानो कस्तो पर्ने भयो, अनि मैले अहिले सिट पनि हालेँ, अनि हाम्रो कान्छा भाइले चाहिँ मेरो बाइक चलाउँछु भने होइन, ल भाइ बिस्तारो चला है, सानो सानो पनि छ मैले चाहिँ होइन बाइक कुदाएर पनि हामी यहाँ दाईसँग छौँ, चिया खाँदैछौँ हामी चाहिँ गाइज, होइन हेर्न सक्नुहुन्छ यहाँ चिया, जाडोमा चिया खान मस्त हुन्छ है दाई, अघिसम्म हामीले एक्सट्रिम खाएको, अहिले के खाँदैछौँ अरे हामीले, दुध चिया दामी छ, जेस ल चिस खाँदैनौँ न त एक लट ल होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने जस मनिष दाई चाहिँ एकदमै बवाल क्या, अनि गाइज होइन मनिष दाई चाहिँ एकदमै बवालका लाइक हुन्छ अरे, म त दाई भन्नु दाईसँग चाहिँ मेरो पहिलेदेखि नै रिलेसन थियो, जस यसरी चाहिँ भेटेर चाहिँ हामी यसरी चाहिँ घुमेको थिएनौँ, अब मेरो घर बुटाबारी थियो तपाईँहरूलाई थाहा नै छ, म बसाइ सरेर आएको थिएँ बुद्ध शान्ति, अनि दाई फेरि बुद्ध शान्ति के होइन, अनि एक तरिकाले भन्दाखेरि चाहिँ दाई भगवान्ले हामीलाई चाहिँ नि जुदा जे हुन्छ राम्रोकै लागि हुन्छ गाइज, मैले तपाईँहरूलाई भनिरहेको छु जुनै पनि भ्लगमा भन्छु, जे हुन्छ राम्रोकै लागि हुन्छ, तपाईँहरू अब कहीँ जानुभयो तपाईँहरू अब भनौँ न केही काम बनिएको छैन भने त्यो बनिन्छ, जे हुन्छ राम्रोकै लागि हुन्छ है। भाइले भाइको घरमा झगडा परेर भाइ बुद्ध शान्तिमा आउनु भने कि भगवान्ले चाहिँ राइडर मनिषसँग जुदाएको हो क्याको, यस्तो बवाल भएको होइन, यस्तो बवाल हाम्रो मिठो भयो, दामी दामी भाइसँग लिटरली गाइज होइन ढाँटे होइन सबैजना भेट चाहिँ हुन्छ, अगाडिदेखि हाम्रो सिजन भए पनि भाइसँग भेट भएको थिएन, हिजो राति भाइले मलाई 9 बजी राति म्यासेज गर्यो कल गर्यो, त्यसपछि भाइलाई मैले भाइ फ्री छ भेट्ने भाइ भेट्ने राति आइदिएको होइन त राति भेट्दैको, तर त्यतिखेर चाहिँ भ्लग बनाउन सकिनँ किनकि रातिको स्याडल मिलाउन सकिनँ नि त, मैले अब यसरी भ्लग गरिरहेको थिएँ नि त, सायद म बनाउँथेँ पनि होला होइन, कि खानु नचाहियो दाई कस्तो हालत फर्केको, भाइले 120 चोटि चाहिँ के मात्र हाने होइन, आमा अहिले अब त दाई हजार हजारको बाजी खेल्दैछ दाई हजारको अनि दाई तपाईँले मेरो कमेन्टहरू पनि चेक गर्नुहुन्छ होइन, अनि बुढी स्याड भयो के भन्छ नि त अडियन्सहरूले, बुढी चाहिँ के खा के भएर चाहिँ स्याड भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ, अब के भन्नुभयो अब फ्यामिली प्रब्लम त होला नि, फ्यामिली प्रब्लम अब त्यस्तै छ होइन, मैले भनिसकेको छु त अडियन्सहरूलाई, मैले सबै कुराहरू भनिसकेको छु होइन, हाम्रो अब के भयो भनेर मैले तपाईँहरू सबैलाई भनिसकेको छु बुढी किन स्याड भयो भनेर होइन, अनि त्यही नै हो मनिष दाईलाई पनि सब्सक्राइब गरिदिनु होला होइन, अब यसो कमेन्ट सबमिट पनि गर्नु भन्दैन, फेरि मनिष दाई सर्च गर्छन् क्या, ओए हो राइडर मनिष 09 खाजा पनि आइसकेको छ गाइज होइन, अब चाहिँ हामी खाजा सजा खाएर चाहिँ निस्किनु पर्ने हुन्छ, के गरेको दाई के गरेको, दाई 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 नगर न दाई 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 नगरौँ न दाई दाई के गर कुदाको होइन थाहा पाइहाल्छ त्यसलाई बोलाउनु कस्तो गल्ती कस्तो गल्ती हुन्छ त्यसो गल्ती ल्याउँ त होइन के हालेर कुदाएको तपाईँले गाडी चाहिँ गाडी के हालेर कुदाएको तपाईँले हानेन अलिकतिले हो क्या तपाईँको नि गल्ती हो कस्तो पेलेर आएको दाइ तपाईँ पुरै रङ राइड यतिले हो क्या ठुलो उयोबाट बाँचेको नि हामी भ्लग गर्दै आउँदै थियौँ के मलाई डर लाग्यो अनि होइन फेरि हाम्रो त केटाहरू सबै यहाँ छ ट्राफिकमा ड्याम्बे दिन्छु लडाइदिन्छु
हतारले चल्छ त अहिले हामीले लागेको भए के हुन्थ्यो क्या यो चाहिँ डोरा दुईजना सो गाइजहरू होइन तपाईँहरूले भिडियो हेरिसक्नु भयो होला होइन अनि म एउटा कुरा भन्न चाहन्छु कि हामी दाइले त्यत्तिकै जानी जानी हानेको होइन क्या त्यो दाइलाई त्यो दाइले यस्तो च्यापेर ल्याएको थियो यस्तो च्यापेर ल्याएको थिएँ सायद हामीले अलिकति गाडी स्पिडमा थियो भने हामी दुवैजना लाइभ यस्तो मजाले लडिन्थ्यो यस्तो मजाले लडिन्थ्यो होइन अब के कुरा गर्नु हामी यति बिस्तारो थियौँ दाइ हाम्रो स्पिड कतिको थियो हाम्रो स्पिड आज 25 पनि थिएन भाइ 25 पनि थिएन क्या अनि यस्तो च्यापेर लिएर आएको यस्तो च्यापेर लिएर आएको रङ साइडमा पुरै रङ लेनमा थियो क्या अनि दाइले चाहिँ रिसले नै गर त्यसलाई चाहिँ एक थप्पड चाहिँ बजाइहाल्नु मैले अब के मैले सम्हाल्दा दाइले सम्हालि नै सक्नु भएन अब त्यही हो मैले जेस् मलाई हात हाल्नु चाहिँ मन थिएन होइन तर उसको व्यवहार उसलाई सिकाउनुको लागि भए पनि एकचोटि हात चाहिँ लाउनु पर्ने भयो तेरो हात दाइले जानी जानी होइन त्यो रिसले हो रिसले हो अब दाइले अहिले के भन्दै हुन्छ भने मैले बेकारमा हात लगाएको छु भाइ यताउति भन्दै हुनुहुन्थ्यो अब केही छैन ठिकै छ अब उसले पनि गल्ती गरिहालो सो त्यही नै हो मेरो त लास्टै मुड अफ भइरहेछ त्यहाँदेखिको रात पनि परिसक्यो अब आजको भ्लगलाई म यतितिर व्यवस्था गर्न चाहन्छु तपाईँहरू च्यानल नै हुन्छ भने सब्सक्राइब गरिदिइराख्नु होला गाइस कसम नरिसाइदिनु होला होइन अनि त्यही नै हो बाई बाई गाइस म घर जान्छु अब एकछिन पछाडि चाहिँ